हेलो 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 एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरहरूलाई स्वागत छ। आई होप हजुरहरू सबैजना संसारमै हुनुहुन्छ होला भन्ने कुरामा म विश्वस्त छु र सो आज चाहिँ म दिल्ली जान लागेको, सानो प्रोजेक्ट छ अनि त्यो सुटिङको लागि चाहिँ म दिल्ली प्रस्थान गर्दैछु होइन। अहिले गाडीको पर्खाइमा हो, फाइनली गाडी पनि आइसक्यो अनि चढिसक्यो। अब यहाँबाट समथिङ 15-20 मिनटको बाटो छ बस स्ट्यान्डसम्म, अनि त्यस पछाडि फेरि दिल्लीको लागि जाँदैछु है। हाई एभ्रीवन, हामी चाहिँ न्यू दिल्लीको लागि चाहिँ बालमनमा हो, हाम्रो नेपाली होइन। हामी चाहिँ विभिन्न दिल्लीमा रहेको विभिन्न ठाउँहरूको अवलोकन हजुरलाई गराउनेछौँ। यहाँको चाहिँ फेमस जग्गाहरू इन्डिया गेटदेखि लगाएर तपाईँको चाहिँ दिल्लीको चाहिँ प्रख्यात ठाउँहरू हामीले हजुरहरूलाई देखाउनेछौँ। हाम्रो चाहिँ यतातिर प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो ग्रुपलाई होइन। के छ माधव सर, के भन्न चाहनुहुन्छ? आज खुसियालीको दिन होइन, हाम्रो चाहिँ दिल्ली भ्रमण भइरहेछ। अब सबै साथीहरूसँग होइन हजुर घुमफिर गर्दा अब रमाइलो लागिरहेको छ। बाँकी यहाँहरूलाई कस्तो लागिरहेछ? नमस्ते, सत्यकालजी। र अर्को पहिलो कुरो चाहिँ हाम्रो जीवन जोरको च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु पर्यो है। के गर्नु पर्यो? च्यानलको नाम चाहिँ के गर्नु पर्यो? सब्सक्राइब गर्नु पर्यो है। ल, कति लाज नमानेर कन्फ्युज नमानिकन सब्सक्राइब गरिदिनुहोस्। पिआर क्रिएसन अफिसियल, ठ्याक्कै यहाँले भनेको, सेम टु सेम हो। मैले कपी हालेँ यहाँले भनेको, मैले गरिदिनु होला, त्यसलाई सब्सक्राइब गरिदिनु, त्यसलाई सब्सक्राइब हो कि के हुन्छ नि, जे हो त्यही गरिदिनु ल, राम्रो बनाइदिनु। अलराइट, बाँकी र हामी सबै नेपालबाट आउनुभएको एकजना कृष्णजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। के कस्तो लागिरहेको छ हजुरलाई आफ्नो एक्सपिरियन्स, हाम्रो दिल्लीको चाहिँ एक्सपिरियन्स, रमाइलो कस्तो लागिरहेको छ? रमाइलो, एकदम राम्रो। हजुर हजुर, तपाईँको फर्स्ट टाइम हो? फर्स्ट टाइम। ए, अनि यहाँको मानिसहरू, यहाँको चाहिँ वातावरण कस्तो छ त, कस्तो लागिरहेको छ हजुरलाई? एकदम राम्रो छ सबै कुराहरू। हजुर हजुर, अनि रमाइलो भइरहेछ। ओके, मलाई सोध्नु। ल, थ्याङ्क यू हजुरलाई। हजुर कहाँ टाप कसेको यसो आउनु न। ल, साथमा हाम्रो एकजना निरुजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। तपाईँको दिल्लीको भ्रमण कस्तो लागिरहेको छ? हजुर, यहाँको मानिसहरू, यहाँको वातावरण चाहिँ कस्तो लागिरहेको छ अनि? एक्चुली सब्सक्राइब गर्नु भनौँ न हाम्रो PR creation channel thank you। र हाम्रो चाहिँ यहाँनिर नयाँ होइन, हामी चाहिँ धेरै पटक आइयो यहाँनिर, जति पटक आए पनि यहाँ आइसके पछाडि चाहिँ मन नभरेको कारण के त होइन। यहाँको चाहिँ यहाँ विभिन्न देशबाट, विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू आउने, एकदम दिल्लीको एकदम प्रख्यात होइन, प्रख्यात ठाउँ हो क्या चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ है। हजुरहरूले पनि नआएको भए आउनुहोस् यो ठाउँमा घुम्नुहोस् होइन, अनि त्यस पछाडि कस्तो लाग्छ यहाँको चाहिँ वातावरणहरू, यहाँको दृश्यहरू हेर्नुहोस्। टक्क ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ है। अल राइट,
Sunset hera sakno cha hajur le ekdamai sundar dekhirheko chhau hamile yati bela ra hamro nidu ji hununcha waha ko channel lai pani subscribe gardinu hola don't call me nidu call me nisari okay All right, hamro chahi bhitar najane bhanne kura aayo hamisanga samay ekdamai samay ko abhav bhayeko karan hami bhitar najane next time hami hajurlai chahi bhitrako drishya dekhaune chhau ra hami aaja chahi yaha bata photo khichaunchhau ani tespachhi photo khichera hami feri yaha bata new delhi janchhau new delhi garera tyaha chahi tapai ko india gate garera india gate ko photo khichaum hai ani tespachhi tyaha dekhi hami feri kamra tira janu huncha ma janchhau hami eta eta ल ल फोटो सोटो खिचम हामीले यहाँ नेर चाहिँ ऑल राइट हाम्रो चाहिँ भ्रमण सकिसक्यो भनौं लोटस टेम्पलको अब हामी इन्डिया गेट जान्छौ है हाम्रो फाइनली यहाँको चाहिँ भ्रमण एकदमै मजा आयो है हैन त ऑल राइट ठीक छ ओके म आइरा छु अझै आउँदै छु अझै आउँदै छु हेर्नुस् अब हेर्नुस् तपाईको भिड बाड देख्न सक्नुहुन्छ हेर्नुस् यार हेर्नुस् स्माइल यहाँको इनरको Sobe noya noya manche dekhna pairacha chha yaha dekhi ke huncha bahira country ka haina finally hami farkina lako yo bhid bhar sangai hami ojel hunu parcha yo bhid bhar ma harayam bhane chai hamilai room jana ekdamai dhila aune bhako karan chai hami farkinu parne huncha हाम्रो साथीहरु उता पछाडी पछाडी हुनुहुन्छ कहाँसम्म पुग्नु भयो उहाँलाई चाहिँ खोज्न जानु पर्ने अवस्था हुन्छ फेरि अहिले हेलो ब्रो ल हेलो सर यो लाइन देख्न सक्नुहुन्छ हजुरहरुले Ini yang cleaner aru, housekeeping aru. Hey, hey. Aku grup sudah ya. Hello. Ladies and gentlemen, हजुरहरुलाई फेरि पनि स्वागत छ हाम्रो यो यात्रा हामी चाहिँ इन्डिया गेट सम्मको यात्रामा छौं हामीहरु चाहिँ अनि त्यसलगत्ती हाम्रो अर्को टिम चाहिँ अर्को गाडीमा आउँदै हुनुहुन्छ पछिल्लो गाडीमा हामी चाहिँ अब यो गाडीमा चाहिँ तीन जना मात्र आउने भएको कारणले हामी तीन जना मात्र छौं है अनि तपाईले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ यो मायाको सिलसिलामा भन्ने गीत यो गीतको शूटिंगको लागि चाहिँ भोलि हामी नजफगढ भन्ने ठाउँमा चाहिँ जादै छौं हाम्रो शूटिंग स्थल चाहिँ त्यहाँ निर हुनेछ हैन बाकी कुराकानी बाकी भलाकोसारी चाहिँ हामीले त्यहाँका गतिविधिहरु त्यहाँका अपडेटहरु चाहिँ हामीले हजुरहरुलाई पक्कै पनि गराउने छौं गुड मर्निंग दिल्लीको गुड मर्निंग छ है हामी चाहिँ टक्क शूटिंगको लागि निस्किन लाग्यो यो क्यामेरा चाहिँ होत्यार होत्यार देखिरहेको छ हैन Sabi jalan lagi, itu sungguh mana, dari Maya bani, mana saja. Tapi, naya jodin lah, akhirnya, abro, pure tuh, like, pure tuh, orang itu. Ekdom, ekshayat show, khusus soalnya, kami, shooting show tuh jangan masuk, bagi saya, Christmas ini sa, oil itu, kini kurang, na, pasti unsur.
Come sort of thank you. Thank you. Officer, kisah? Kisah apa? Kami sekarang shooting istal dari sana sih, mana sih kuat ay? Tiap pemirsa sih, pemirsa, pemirsa tak boleh lah. Shooting sok ke posisi, kami kan ambil macam macam. Kita mau pura pura pura, kami sahaja bego. Hai, tiba lagi. Hamro Maya khusus silema bolko gita natural bayi rekusha. Hai. Lain itu hari ini ya, jadi maksudnya nama kita ya, nama jenis moga, jenis apa tuju, ini hamro ya, jadi ini saja juga bayi. Hai. Hamro program soal nama ya, jadi semua, kan? Ani kisah, hasilnya kau setelah ini rasa? Dana kerja di normal lagi rasa? Normal itu lagi rasa. Tapi punya bosir normal. Normal kerja itu saya ikam kapan pun dia beri boy, dia beri lagi best. Punya ramai nama tu. Ani hasilnya kisah kau setelah ini rasa? Di mana sah? Di mana sah? Di mana yang semua orang tahu mana? Ani yang sih, amra payah muncul. Kisah kau setelah ini rasa? Dili kau setelah ini tulen? Dili ramai lagi amala. Ramai lagi. Orang tu cuti punya, orang payah juga, mana? Orang cuti punya, esok dia orang payah juga, mana? Tapi orang ramai dah sekarang tu. Malah punya, ekdom jadi ramai lagi rasa. Asal tu. Kostu matre ayna, lagi rasa, nama kostu kostu lagi rasa. Tapi tobala kostu lagi rasa, tobala kostu lagi rasa. Mula terdon, mula terdon, ayna. Ramu lagi rasa, ayna. Ekdom kita jam tu, balik fit lagi rasa. Logik sih, ayna. Ini, ayna, logik ni guys. Asal ni, cara dia rasa. Pani khairan masa, ayna. Pani khairan, dek semua. Ini, ayna, logik.